सो हेलो एभ्रोन, गुड आफ्टरनुन, वेलकम ब्याक टु माई युट्युब च्यानल। अनि आज धेरै समयपछि ब्लग बनाइरहेको छु, अनि अहिले चाहिँ म अब त्यहाँ सुशान्त दाईकोमा जान्छु, सुशान्त दाई घरमा। अनि त्यहाँ गएर साइकल रहेछ भने अनि साइकल यहाँबाट चाहिँ साइकलमा जान्छु, अनि त्यहाँ अर्को साइकल रहेछ भने साइकलमा जान्छौँ हामी। त्यही नै हो, जाने चाहिँ हामी गुन्डो जान्छौँ होला। अहिले चाहिँ म सुशान्त दाईसँग छु, सिक्स प्याक ब्लग बनाउने बित्तिकै सिक्स अलिवटा आउँछ, अलिकति उस छ कि यसलाई चाहिँ सिनिहाल्नु हुन्छ, अनि त्यस पछाडि अहिले चाहिँ हामी साइकल लिएर घुम्न जान्छौँ। घुम्नु होइन, त्यही नै हो, पानी पर्न लागेको छ अर्ली मर्निङ घुन्डुमा, अनि पानी पर्ला जस्तो भएर छ, यस्तो डेन्जर होइन। अनि सुशान्त दाई म साइकल सर्ट लिएर जान्छौँ, साइकल दुइटा यहाँ रेडी छ, यहाँ यसरी होइन। कुन चाहिँ चलाउने हो तपाईँ? एक करोडको, एक करोडको चलाउने हो? साढे म चाहिँ त्यो पल्लो चलाउँछु, त्यो चाहिँ दुबईबाट ल्याएको है, यो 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 वाला चाहिँ, यो चाहिँ ल के भन्नु म पल्लो उचालेर थाहा पाइदिने हो। गएँ ल दाइ एकछिन रुक्नु, तपाईँले त साँच्चीकै त्यो उस जस्तै देखेछ है, त्यो जुत्ता हेर्नु, त्यो ट्र्याक ल बाई बाई। कस्तो सफा देखेको क्या आज चाहिँ है, अरूभन्दा क्या फोहोर हुन्थ्यो यता चाहिँ, कस्तो भनेर आएको हौ। यस्तो ग्रिनरी खुब माया खुब माया उठ्यो आज भोलि केटो, ल ल ल चलाम चलाम ल। कस्तो भइरहेको लोड भइरहेछ, धेरै भएछ, बोइलरै भइएछ है, धेरै हिँड्ने भएर क्या, हिँड्ने बानी न कि, यति ट्रेकिङ गइन्थ्यो कि पहिला, ट्रेकिङ जो घुमिन्थ्यो नि त, हिँडिन्थ्यो आजकल त, जहाँ गयो नि बाइक स्कुटरै भएको नि त, अपग्रेड भएछ भने अहिले चाहिँ हामी सिधै तल झरेर चाहिँ आज साइक्लिङ गरेको त आम्मा हप्तामा एकचोटि अब साइकल हुन्छ हुन्छ डेली, हान्नै पर्ने भयो है, हान्नै पर्ने भयो क्या, जाउँ ल जाउँ ल। त्यही नै हो, अब फेरि निस्किन्छ मेमबाट, गुन्डुसम्म जानै भएको छ नि, तर गुन्डु चाहिँ भक्तपुरको स्विजरल्यान्ड जस्तो हो, यो सानो स्विजरल्यान्ड हो, रत्नबाघको स्विजरल्यान्ड हो क्या, भक्तपुरको दामी छ है, त्यही नै हो। गोप्रो बिना खिच्न यस्तो गाह्रो हुँदो रहेछ कि, मैले केही गरिनँ यो खिच्न, हामीले केही गरेन यो खिच्न होइन, तर यताको भुजी दामी आउनु रहेछ नि त, थाहा ओए मलाडे ओहो बाटो त अफ रोड रहेछ त्यहाँ, सेट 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 धन्दै रोक
के होइन यो यसरी जति होइन यस्तै गाडी लिएर आउँछ मान्छेहरू अनि यस्तो राम्रो ठाउँ छ क्या, यस्तो ग्रिनरी ठाउँ छ होइन, अनि 4G जताततै छ क्या, जहाँ पनि छ क्या 4G। बोला सुनिनु होला किरा करेर वाल घ्याङ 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 घ्याङ, हामी आयौँ गुन्डुको जङ्गलको बिचमा। हा लास्ट गल्ली हो, धेरै भयो साइकल नहानेको, यस्तो गल्ली त रहेछ, दामी छ। अब यता जाने, यतै जाने हामी। ओहो यता चाहिँ गोराउन रहेछ होइन, यता चाहिँ दामी लाइट पनि रहेछ, साइकलको हालत त्यहाँ छ। अर्को एउटा पानी खाँदैछ, खेपार मारे जस्तो क्यामेरा हल्लिन्छ हात पनि, यहाँ के भयो, फोकस कर, ओए फोकस कर, ल लोथ महालोथ थाकिँदो रहेछ, कति बजी चिन चिन्नी बनायो हेर हात कालो चिन बनायो, खासमा ग्यारे चाहिँ उसको हो क्या, कामै उसको कालो ए भात ओए। ल अब यो बाटो आएको, हामी यही बाटो आएको हो, अब यो बाटो जाँदैछौँ। म एक्सप्लेनेसन दिन्छु, एकदम ठिक छ, ठिक छ, जसमा ठिक छ। हामी चाहिँ अहिले पुरै गुन्डुको ठ्याक्क बिच चौरो के अरे बिच जङ्गलमा छौँ होइन, अनि घरमा बस्दा बस्दा यस्तो पागल हुन लागिसकेछ कि, यस्तो त्यो हुन्छ नि लास्टै नै बोझो क्या, त्यो बस्दा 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 साइकल चलाउँदा त यस्तो फ्रेस भयो कि, थाकिने क्या पसिना आएर गयो, एकदम अति नै फ्रेस भयो होइन, यस्तो एडभेन्चर छ। अनि अब जाने चाहिँ यहाँबाट हो, घाम आएर क्या दामी देखिरहेको छ कि, आँखाले देखेको जस्तो देखायो होइन, अब यहाँ फोटो सोटो खिच्छौँ हामी, कस्तो आउँदो रहेछ होइन। त्यही भएर यहाँबाट हामी अलिकति अगाडि गएर हामी फर्किन्छौँ, त्यही नै अझै बाँकी नै छ, खाजा खाएन भोकले लोद भइसक्यौँ, थाकेर नि लोद भइसक्यौँ। अनि यहाँ पुरा ए चौरको नाम ठ्याक्क थाहा छैन, गुन्डु नै हो, ए गुन्डु चौर, ठ्याक्क गुन्डु चौरमा यस्तो मजा, तर बच्छिट आउँदो रहेछ क्या, दाइम बच्छिट आउँदो रहेछ, यस्तो पुरा ठिक छ दाइ, बबाई ए गर्ने कि लास्ट थाक्यो, अस्ति नै थाक्यो, अब भोक पनि लगाइरह, सुवर्ण शर्मा गएर टाँडा मोमो खाएर निस्किनुपर्छ, त्यही नै हो, क्या दामी पिस छ क्या छैन चाहिँ होइन, अनि यस्तो दामी छ होइन यो ग्राउन्ड, यो प्रायः यो तल्लैदेखिको एरिया यस्तो दामी छ, अनि विडम्बना कुरा यहाँ हेर्नु न, यहाँ पछाडि यो यस्तो यो कागज, यो यस्तो मान्छेहरू यहाँ फ्रेस हुन आउँछ, अनि यत्तिकै छोडेर क्या, त्यो कमसेकम त्यो रमाइलो गरिसकेपछि खाइसकेपछि खाएको खानेकुराको त्यो पेपर कागज बोतल जे भए पनि एउटा कि त आफैले लिएर जानु, अति नै बेस्ट चाहिँ आफैले लिएर जानुहुन्छ होइन, नभए नि कमसेकम एटलिस्ट एउटा ठुलो प्लास्टिकमा प्याक गरेर होइन एकचोटि राखिदिन्छ राम्रो हुन्छ कि, अब यो यस्तो छरोपष्ट छ यो होइन, यो बोतल सोटल रमाइलो मात्रै गरेर भएन नि त होइन, यहाँ यो त झन् यत्रो ठुलो फोहोर हो कि, यो कसले फाले यो फोहोरलाई त, म आज यो त कुहिँदा पनि कुहिँदैन, जलाउँदा पनि यो पुरा ऊ हुने खालको छ, कसरी चाहिँ यसलाई नष्ट गर्ने होला त, यस्तै होइन
त कस्तो यस्तो भोक लागिसक्यो है. अब हामी यहाँबाट निस्किन्छौँ अनि सुवर्ण शर्मा गएर यस्तो त्यो स्थल त हुन्छ नि मोमो स्थल हुन्छ पुरै बेलुको 7 बजीसम्म त्यही त यस्तो मिठो मोमो पाइन्छ नि. मिठो छ है त्यहाँको ठिकै ठिकै नभने दामी त नभने मिठो कि भोक मिठो भोजन भन्दा पनि त्यो त्यस्तो टाइपको छ त्यहाँ मोमो. अनि त्यहाँ खाजा खाएर जान्छौँ हामी. त्यही नै रात परिसक्यो. ओहो उकालो पनि छ नि यार त्यहाँ एक ठाउँमा त भनेको